धापासीमा छोरा प्रहार गरी एक युवकको हत्या भएको छ। तनहुँ घरभाइ हाल धापासीमा बस्दै आएका 25 वर्षीय आशिष मगरको छोरा प्रहार गरी हत्या भएको हो। मगरले वाल पेन्टिङ गर्ने काम गर्दै आएका थिए। हत्याको आरोपमा प्रहरीले दिवस अधिकारी रवि थापा मगरलाई पक्राउ गरेको छ। आरोपित अन्य दुईजना भने अझै फरार रहेका छन्। काठमाडौँका प्रहरी प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरले फरारको खोजीमा कार्य जारी रहेको र पक्राउ परेकासँग सोधपुछ भइरहेको बताएका छन्। छोरा प्रहारबाट ज्यान गुमाएका मगरको शव त्रिवी सिचेन महाराजगञ्जमा राखिएको छ। मान्छे त घरमा कहिले पनि साथीहरु पनि ल्याउँदिन्थ्यो। म चाहिँ उसको सानियामा आन्टी हो हैन, म देउता बस्छु सानियातिर। अनि अब घरमा म आउँदाखेरि चाहिँ साथीसँग जान्छु भनेर त जान्थे, तर त्यस्तो झगडाहरु गरेको त कहिले पनि थाहा थिएन। उसको साथीहरु कसै कसै यहाँलाई याद थाहा छ? त्यो साथीहरु त उसकै एजकै थियो। उसकै एजको थियो, उसँग पढेको अरे। अनि उता नुवाकोटतिरको साथीहरु छ भन्दै यही कुरामा बोलिरहेको छु। तपाईको दादाको चाहिँ साथीहरु घरमा कस्तो खालको टाइपको साथीहरु लिएर आउनुहुन्थ्यो? के थियो? मेरो दाइले घरमा कोही पनि ल्याउनु हुँदैन थियो। साथीहरुसँग फोनमा गर्दाखेरि पनि सबै साथीहरु अलि राम्रै स्वभावको मलाई लागिरहेको थियो। फोनमा बोल्दाखेरि चाहिँ त्यही हो। तपाई अस्पताल जानुभयो कि जानु भएन? अनि म हस्पिटल गएको थिएँ। अनि मैले ड्याडीलाई पनि फोन गरेको, दाई कता हुनुहुन्छ मलाई भन्नु, म दाईलाई हेर्छु भनेको थिएँ। अनि ड्याडीले घरमा जानु, अहिले त्यस्तो केही पनि भन्नु भएन, घरमा जानु भनेको। अनि यतातिर आउँदाखेरि चाहिँ यहाँको मान्छे आन्टीहरूले तिम्रो दाई अब हुनुहुन्न त्यस्तै भन्नुभएको थियो। के भएर चाहिँ आज झगडा भएको थियो? यहाँलाई केही थाहा छ? यतातिर सोध्नुभयो यहाँले? यतातिर सोद्धाखेरि चाहिँ अब सबैले कोही कोहीले भन्नुभएको थियो त्यो दुईटा केटीको कारणले, मेनली त्यो दुईटा केटीको कारणले त्यस्तो भएको थियो भन्दै। को केटी कस्तो के थियो? अब मलाई त्यस्तो त केही पनि थाहा छैन। उता एउटा केटी सबैले एउटै केटी मन पराएको हो कि वा के भएर त्यस्तो भयो? त्यस्तो होइन, मेरो दाइले कसैलाई पनि मन पराउनु भएको थिएन। जस्ट गर्लफ्रेन्ड थिएन, जस्ट एज फ्रेन्ड मात्रै लिनुहुन्थ्यो। त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड दाइले त्यस्तो केही पनि बनाउनु भएको थिएन। बनाउने भए पनि अलि आफ्नो अलिकति करियर अलिकति भएर बनाउने भन्नुभएको थियो। करियरमा पनि अब उता फरेनतिर गएर काम गर्न भन्नुभएको थियो। अनि अलिअलि जापानिज भाषा पनि सिक्नु भएको थियो। अनि त्यस्तै हो, त्यो गर्लफ्रेन्ड त्यस्तो केही पनि थिएन, साथीहरू थियो। तपाईँले आज जुन केटीको अलिअलि न्युमा पनि झगडा भएको विवाद भएको भन्ने कुरा अलिकति गर्नुभयो, त्यो चाहिँ तपाईँलाई कसले भन्यो? मलाई अनिता आन्टीले भन्नुभएको थियो। यता आन्टीले चाहिँ उहाँले सुन्नु भएको रहेछ कि के? उहाँले सुन्नु भएको थियो, त्यस्तो भन्नुभएको थियो। तपाईँलाई थाहा छ केही? पहिले दादाले केही सुनाउनु भएको थियो यस्तो यस्तो मेरो साथीले यसरी केटी मन पराएको थियो यताउता केही भन्ने थाहा थियो? थाहा थिएन मलाई, त्यस्तो थाहा थिएन। त्यस्तै भन्नुहुन्छ मेरो साथीलाई पिटेको थियो, मगाएको थिएँ, मलाई पनि पिट्यो भनेर। एकचोटि दाइलाई यता आँखातिर पनि अलिअलि सुनेको थियो, मैले बचाउँदाखेरि त्यस्तो लाग्यो त्यस्तो भन्नुभएको थियो। मेरो दाइको नजरमा फ्रेन्ड भनेको चाहिँ अब होइन एउटा सधैँभरिको लागि हो कि अब साथीको लागि देख्नु भने त्यस्तै हो। साथीलाई केही भन्यो भने अलिक नराम्रो मान्ने त्यस्तो त्यस्तो हो। मेरो साथी राम्रो छ त्यस्तो नभन्नु त्यस्तो भन्नुहुन्छ दाइले। उहाँको साथीको स्वभाव पनि कस्तो थियो यहाँलाई थाहा होला? साथीको स्वभाव सबै राम्रो थियो, अब सबै राम्रो थियो। मैले कहिले पनि भेटेको थिइनँ, तर त्यो मेसेज गर्दाखेरि अनि फोनतिर बोल्दाखेरि राम्रै अलि राम्रोसँग बोल्ने मान्छे त्यस्तो देखिरहेको थियो। जस्तै नै अब यो घटना घटिसकेको छ होइन, अब तपाईँहरूले चाहिँ के छ तपाईँहरूको माग के छ? मेरो माग चाहिँ के छ भने अब मान्छेलाई मार्नै पर्यो भनेर त भएन, तिनीहरूलाई लाइफ लङ चाहिँ जेलमा अलिकति राखिदिएको भयो हुन्थ्यो। अब नेपालमा लाइफ लङ राख्छ भनेर मैले कहिले पनि सुनेको पनि छैन, तर जेलमा चाहिँ सधैँभरिको लागि राखोस् अनि केही मिठो मिठो खानेकुरा नपाओस्। तिनीहरूलाई पनि त्यस्तो दुःख अलिकति दुःखको अलिकति तिनीहरूलाई पनि प्रभाव हुनुपर्छ। अब हामीलाई कसरी बितिरहेछ भनेर हामीलाई थाहा, अब हामीले अरूलाई यस्तो भइरहेछ भनेर भन्न पनि भएन। आफ्नो कुरा आफ्नै हो, तर तिनीहरूलाई जिन्दगीभरि जेलमै राखेको राम्रो। मलाई त्यस्तै सर तपाईँहरू के सोध्नु सोध्नु केही छ भने सोध्नु। दाइले के गर्नुहुन्थ्यो बहिनी? मेरो दाइले पहिला पेन्टिङ गर्नुहुन्थ्यो अनि पेन्टिङै गर्नुहुन्थ्यो अरु म्युजिकतिर अलिकति गिटारतिर त्यस्तो अलिकति गीत गाउने त्यस्तोमा अलिकति ध्यान जान्थ्यो धेरै दाइको अनि पेन्टिङै गर्नुहुन्थ्यो अरु त्यस्तो के भन्थेन करियर स्टार्ट अलिकति बाटो त्यही पेन्टिङबाट सुरु गर्नुभएको थियो अलिकति आजभोलिको खाना बनाएको के थियो तपाईलाई के प्लानहरु बारेमा भन्नुहुन्थ्यो म यस्तो गर्छु त्यस्तो के पनि भन्नुभएको थिएन मलाई आज बिहान पनि केको सिलसिलामा घरबाट निस्किनु भएको थियो कामको लागि जानु भन्ने बाटो कुन ठाउँ हिँड्नु भएको आज बिहान त्यो त मलाई थाहा हैन मम्मी र ड्याडीले थाहा छ अनि काम खोज्न भनेर निस्किनु भएको थियो आज हजुर त्यसो त कति एजको दाइ हुनुहुन्थ्यो दाइ 23 को हुनुहुन्थ्यो 23 को अहिले 24 लाग्नु भयो होला अहिले असोजको 11 गते के भन्नुभयो दाइको नाम आशिष मगर ए पुर्खेली घर चाहिँ कता तपाईको हजुर पुरानो घर कता बाबाको घर गोरखा हो अनि उहाँको साथीहरुसँग पहिला पनि यस्तो डिस्कस भइरन्थ्यो के त्यो फाइटको बारेमा मैले सुनेको थिए एकैचोटी पहिला पनि हुन्थ्यो आज भन्दा पहिला पनि केटीकै कारण हुन्थ्यो त्यो त्यस्तो त मलाई केही थाहा भएन तर साथीकोमा चाहिँ झगडा भएको थियो दाइ चाहिँ त्यसमा अलिकति लिनु भएको थिएन झगडा साथीको झगडा भएको थियो म अलिकति मिलाउन झगडा त्यस्तो भन्नुभएको थियो डिस्कस गर्नुभएको थियो छुट्याउन जानुहुँदाखेरि त्यो छुट्याउन जानुहुँदाखेरि त्यस्तो केही होइन अब मेरो साथीलाई हान्नु म पनि हान्न जान्छु त्यस्तो केही पनि होइन जस्ट त्यो मिलाउन साथीले बचाउन खोज्दाखेरि आफै पर्यो कतिजनाको परिवार हुन्छ पाँच जनाको म मेरो दिदी दाइ अनि मम्मी त्यहाँनिर हान्ने चाहिँ को को रहेछन् त्यहाँ के थाहा तिमीले चिन्नुहुन्छ नि मैले चिन्दैन जुन आज चार जनालाई पक्रेको छ नि त्यो मान्छेहरु चिन्नुहुन्छ यहाँले मुख त मैले देखा छैन तर सायद चिन्न सक्छु अरूले भनेको अनुसारले चिन्नुहुन्छ हैन हैन पहिला हामी यतैतिर बस्थ्यो अनि कोही दाइको साथीलाई मैले चिन्छ के नाम उहाँहरुको थाहा छ मेरो दाइको साथीको त्यो आज हानेर पक्रेर लगेको चार जनाको मलाई त्यस्तो त केही थाहा हैन तर त्यो एउटा दिदीलाई थाहा छ दिदीलाई पनि हैन त्यो एउटा दोर्जे दाइलाई बचाउन हो कि अलिकति त्यस्तो गर्न मलाई त्यो दाइलाई बचाउनलाई नै मलाई लाग्यो भनेर चाहिँ तपाईहरुलाई कसरी थाहा भयो यताको आन्टीहरुले कुरा गरिराख्नु यहाँ आन्टीहरु जानु भएको रहेछ के त्यो जुन छुरी लाग्यो नि अनि त्यो ट्याक्सीमा लानु आदाखेरि यताको दिदीहरु जानु भएको रहेछ हेर्नु भएको रहेछ अनि त्यो अनि ट्याक्सीमा लगेर देख्नु भयो अरे अनि हेर्नु भयो अरे यहाँ आन्टीहरूले देख्नु भएको थियो अरे अनि मेरो दिदीको चाहिँ रुम थाहा भएन अरे अनि तुरुन्तै मेरो दिदीले चाहिँ त्यो मेरो दिदीको छोरालाई चाहिँ देख्नु पाउनु भएन मारेर ट्याक्सीमा लान खोजेको ट्याक्सीमा छुरी हाने अरे होइन छुरी हानेको अरे साथीले जोगाउनु खोज्दाखेरि लागेको भनेको चाहिँ थाहा सुनेको होइन अनि ट्याक्सीमा लगेको यहाँको आन्टीहरूले देख्नु भयो अरे अनि हाम्रो दिदीको चाहिँ कोठा थाहा नभएर अनि तुरुन्तै तत्कालै खबर नभएकोले देख्नु पाउनु भएन त्यहाँ मन्दिरमा छुरीले हानेको हजुर त्यसपछि ट्याक्सी ल्याएर ट्याक्सीभित्र हालिसकेको थियो उयो हालिसकेको थियो अरे तपाईले चाहिँ सुन्नु पाउनु भएको सुनेको मात्रै हामीले त्यतिखेर हैन ए लास कि त्यो चाहिँ उपचारमा लान खोजेको टिचिङ हस्पिटल पुर्याएर मारिसकेर लास त्यो लान खोजेको त हैन खोइ अब लागेपछि अलिअलि सास थियो कि अब थिएन कि त्यो त राम्रो मलाई त पनि थाहा छैन त्यो चाहिँ कसले हालेको ट्याक्सीमा चाहिँ अब त्यही हान्नेहरुले चार जनाले साथीले आफ्नो साथीहरु लगेको चाहिँ ए भनेपछि ग्याङ फाइट जस्तो रहेछ है हजुर अनि त्यो दाइको आफ्नै साथीहरु पनि टन्नै थियो कि के हो थिएन त्यो साथीलाई चाहिँ हान्नु खोजेको थियो अरे साथीलाई कुट्न खोजेको थियो अरे अनि त्यसलाई समात खोज्दाखेरि अनि मेरो त्यो दिदीको छोरालाई चाहिँ हानेछ कि आशिषलाई ए त्यसो चाहिँ बुझेको अब खास हामीले राम्रो त मलाई थाहा छैन म त अहिले भर्खरै दिउँसो आएको अहिले चाहिँ कता लास्टले कता राखिएको छ टिचिङ हस्पिटलमा राखेछ अरे हजुर जस घटना हुने बेलामा तपाईहरु त्यहाँ थिएन हजुर थिएनौ मेरो दिदीलाई त्यो ट्याक्सीमा लगाउनु भन्दा अगाडि खबर दिनु सक्नुहुन्थ्यो अरे अब मेरो दिदीको रुमै थाहा भएन अरे कि यहाँ आन्टीहरुलाई फर्स्ट थ्यांक यू देखिने